दर्शक नमस्कार पशुपति क्षेत्र विकास कोषको बारेमा आज हामी एउटा विशेष रिपोर्ट यहाँको बिचमा राख्ने अनुमति चाहन्छौँ पशुपति क्षेत्र विकास कोष धेरैलाई लाग्दो होला आराधेव भगवान श्री पशुपति नाथको बृहतर विकासका लागि भनेर रा। स्वर्गवासी राजा वीरेन्द्रबाट स्वर्गवासी रानी ऐश्वर्यलाई अध्यक्ष तोकी बक्सेर गठन गरिबक्सेको पशुपति क्षेत्र विकास कोष ऐन दुई हजार चौवालिस जो विशेष कानुनको रूपमा आएको थियो तर यतिखेर पशुपति क्षेत्र विकास कोष पनि बाँदरको हातमा नरियोल बनेको छ साँच्चै पशुपतिमा एकपछि अर्को गर्दै कर्तुत गरिरहेका छन् के पशुपति क्षेत्र विकास कोष यसरी नै अगाडि बढ्छ के पशुपति क्षेत्र विकास कोष जिम्मेवार हुनु पर्दैन हो दर्शक हामी यिनै प्रश्नहरू खोजिरहेका छौँ हामी यिनै प्रश्नहरूको जवाफ मागिरहेका छौँ पशुपति क्षेत्र विकास कोष यतिखेर गैर जिम्मेवारीपूर्ण रूपमा अवस्थित भएको छ पशुपति क्षेत्र विकास कोष ऐन दुई हजार चौवालिस र कोषले बनाएको निमावली विपरीत विभिन्न क्रियाकलापहरू हुँदै गरेका छन् पशुपतिमा सुनको जलहरी काण्डदेखि हुँदै पशुपतिका ठेक्कापट्टा अनि आर्य घाटमा हुने दाउराका देखि लिएर आएर पशुपतिमा अन्तिममा जाने जुन मलामी छन् तिनलाई पनि ठग्नको लागि पशुपति उपभोक्ता सहकारी संस्था नाम गरेको जो कर्मचारीले सञ्चालन गर्छन् तिनले पनि ठगी गरिरहेका छन् यो प्रश्न यतिखेर हामीले उठाएका होइनौँ आम रूपमा सबै मिडियाहरूले उठाइरहेका छन् तर सरोकार अङ्ग भने मौन छ किन नहुन् सरोकार निकायको मुखमा बुझो ठोकिएको छ पशुपति क्षेत्र विकास कोषका एकजना जिम्मेवार अधिकृत जो पशुपति क्षेत्र विकास कोषका प्रवक्ता पनि हुन् र उनी नेकपा माओवादी निकटका कार्यकर्ता हुन् भनेर पनि सञ्चार माध्यममा प्रश्न आएको छ तिनी पात्र हुन् रेवती रमन अधिकारी जसले पशुपति उपभोक्ता सहकारी संस्था लिमिटेडको अध्यक्ष पनि हुन् उनी प्रशासन महाशाखाका निमित्त प्रमुख त्यति मात्र होइन दर्शकबिन अचम्मको कुरा त के छ भने उनी खरिद महाशाखाको पनि निमित्त प्रमुख हुन् एउटा व्यक्ति तिन तिन ठाउँमा कमाउने धन्दा साँच्चै सुन्दा पनि अचम्म लाग्छ तपाईँ हामीलाई थाहा छ तपाईँ हामीले कुनै पनि कारोबार गऱ्यौँ भने त्यो कारोबारको लिमिटेड हुन्छ त्यो लिमिट भनेको के हो त भन्दा हामीले कुनै पनि कारोबार पचास लाखभन्दा बढी कुनै किसिमको कारोबार गर्ने भयौँ भने त्यसका लागि भने हामी भ्याटमा दर्ता हुनुपर्छ तर यिनै कर्मचारी हुन् यिनले भने भ्याटमा दर्ता हुनु पर्दैन किनकि यिनी पशुपति क्षेत्र विकास कोषमा त्यो माथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र यतिखेर संस्कृति मन्त्री सुदन किरातीका यिनी त नजिकका पात्र छोरा सरहरू हुन् भएर पनि हुन सक्छ यिनले भने अहिले भ्याटमा दर्ता नगरिकन उनले सक्कली सामान पनि नबेचेको कुरा पनि मिडियामा आइरहेको छ यहाँलाई सुन्दा अचम्म लाग्छ यो विरोधका लागि विरोध होइन दर्शकबिन हामी भनिरहेका छौँ हामी पद्धति खोजिरहेका छौँ चा। साँच्चै नेपाल सरकारको आर्थिक निवावलीमा प्रश्न व्यवस्था गरेको छ अहिले पनि बोल्छ कुनै पनि सामानको कारोबार गर्दा कल भी बिजक बिल जारी हुनुपर्छ के रेवती रमन अधिकारीलाई कर बि बिजक बिल जारी गर्नुपर्ने कुनै बाध्यता छैन अनि यहाँहरूलाई अर्को कुरा पनि भनौ त्यो सहकारी भनेको पशुपति क्षेत्र विकास कोषका कर्मचारी र पशुपति क्षेत्र विकास कोष अथवा पशुपतिका नाममा खान पल्केका रही रकमीहरू मात्र सेयर धनी रहने र उनीहरू सञ्चालक रहने त्यो सहकारी हो जसले सुनको प्रतिभा भनेर पित्तल व्यक्ति गर्छ अनि यहाँहरूलाई लाग्दो होला पशुपतिको आरे आर्यार जहाँ दास संस्कारको लागि गइन्छ बजार मूल्यभन्दा बढी मूल्य चुकाउनु पर्छ त्यति मात्र कहाँ हो र अनि त्यसै सँगै विद्युतीय सप्दाह गिरीमा पनि तिनैको रजाई छ त्यति मात्र पनि पुग्दैन उनीहरू राज राजेश्वरी भन्ने स्थानमा उनीहरूले यति धेरै रजाई गरेका छन् त्यो रजाई सुन्दा पनि आतिर्नुहुन्छ त्यहाँ केही समय अगाडि यहाँलाई चमेना गिरी सञ्चालनको लागि पशुपति क्षेत्र विकास कोषले टेन्डर आह्वान गर्छ तर त्यो टेन्डर एकाएक रूपमा यिनै जस्ता पात्रहरूले टेन्डर बदर गराउँछन् किनकि त्यहाँ वैधानिक रूपमा कोही कसैले व्यवसाय गरे भन्दा यिनीहरूको दुनो नसोधि सक्छ भन्ने ढङ्गको प्रस्तुति त्यहाँ देखिन्छ है राजेश राजेश्वरी जहाँ तेह्र दिन आफ्नो पितृहरूको मोक्ष कामना गरेर क्रियाक्रम गरिन्छ त्यो ठाउँमा पनि ठगिन्छ हो दर्शकबिन कहाँ मात्र राखे बाँकी त्यति नै पुरी पुगेन यिनै रेवती रमनको ग्रान्ड डिजाइन र यिनले नै सम्झौता गरेर बुढा सुब्बा डिजिटल म्युजिक जो लिमिटेड रहेको छ उसँग सम्झौता गर्छ पशुपति क्षेत्र परिसर पशुपतिको बागमती गङ्गा आरती जो बागमती आरती भनिन्छ त्यहाँ फोटो खिच्नको लागि बुढा सुब्बा म्युजिक बाहेक अरूको क्रमबाट भयो भने त्यसलाई कपिराइट लाग्छ हो दर्शक कपी सम्बन्धी कानुनी व्यवस्था छ कपिराइटमा भनिएको छ खुला ठाउँको कपिराइट लाग्दैन कि कानुन भन्दा माथि यो पशुपति क्षेत्र विकास कोष हो र यसका जिम्मेवार भन्नेका पदाधिकारी हुन् यसभन्दा अगाडिका पशुपति क्षेत्र विकास कोषका जसले सम्झौता गर्न मूल्याङ्कन समितिमा बसे तिनलाई पनि हामीले प्रश्न गरेका थियौँ यसमा कमजोरी छैन भन्दा आफूबाट कमजोरी नभएको पशुपति क्षेत्र विकास कोषका निवर्तमान कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा बताउँछन् साँच्चै अब अनुसन्धानको पाटोको लागि आज विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लिखित रूपमा उजुरी गरिसकेको छ र पशुपति क्षेत्र विकास कोषका व्यतिथि विरुद्ध विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले यति मात्र होइन अबको तिन दिनसम्म कुर्ने र यति जवाफ यकिन हुन नआएमा अख्तियारका प्रमुख आयुक्त र जिम्मेवार पदाधिकारीलाई चाहिँ एउटा समूहगत रूपमा धार्मिक संस्थाले भेट्ने अठोट र घोषणा पनि गरिसकेको छ पशुपति भन्ने बित्तिकै लुट्नकै लागि हो पशुपतिका अध्यक्ष जो माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अहिले विवादित पात्रको रूपमा पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ सुदन किराँती साँच्चै सुदनजी तपाईँ त हिन्दूहरूका लागि साँच्चै इसाईहरूको गलात गर्दा थाक्नुभयो र तपाईँले आफ्नो कार्यकर्ता का प्रयोग गरेर पशुपतिलाई दुनो गाई बनाउँदै हुनुहुन्छ यस विषयमा हामीले बुढा सुब्बा म्युजिकका व्यक्तित्वसँग पनि सम्पर्क राख्यौँ उहाँले भन्नुभयो हामीले नियमित रूपमा तिर्नुपर्ने शुल्क तिरिरहेका छौँ सात महिनादेखि हामीले कुनै किसिमका पनि त्यहाँबाट सुविधा लिएका छैनौँ तर हामीले मासिक रूपमा बुझाउनु पर्ने भाडा बुझाइरहेका छौँ र सरकारलाई बुझाउनु पर्ने कर पनि बुझाइरहेका छौँ तर बुढा सुब्बा म्युजिकले कर बुझाइरहँदा त्यसका सम्झौता गर्ने पशुपति क्षेत्र विकास कोषका निमित्त उपनिर्देशक रहेका रेवती रमन अधिकारीले भने आफू अध्यक्ष रहेको सहकारीबाट भने सरकारलाई कर बुझाउँदैनन् त्यसैले यस्ता गतिविधि र यस्ता प्रविधिहरूले के पशुपति क्षेत्र विकास कोष अबका दिनमा साँच्चै स्वच्छ रहन सक्छ हुन त पशुपति क्षेत्र विकास कोषको नियुक्तिका विषयमा पनि अनेकौं प्रश्नहरू आइसकेको छ पशुपति क्षेत्र विकास कोषको नियुक्तिका विषयका प्रज्ञाहरूका बारेमा पनि अनगिन्ती प्रश्नहरू उठेको छ के भएको सहकारीको विषयमा के हुँदैछ भनेर पशुपति क्षेत्र विकास कोषका प्रवक्ता समेत रहेका रेवती रमन अधिकारीलाई हिन्दू टेलिभिजनले पटक पटक उनलाई सम्पर्क गर्दा उनलाई म्यासेज गर्दा समेत फोन उठाउन चाहेनन् उठाउनु पनि कसरी कुन अनुहारले देखाउनु अनुहार त अब लथपति र मात्र बाँकी छ त्यसैले कानुनको नजर र कानुनको हात उनको काँसम्म आउन बाँकी छ र सधैँ भ्रष्टहरू सधैँ सबै प्रविधिहरूले यसै भन्ने गर्छन् हामी त ठुला हौ हो दर्शक यो प्रश्न पनि अब अनुचित बनेको छ यसैले यस्ता प्रविधिहरूको पनि अन्त्यको कामना गर्नुपर्छ पशुपति क्षेत्र विकासको ऐन दुई हजार चौवालिस र सुकी दिमावली अनुसार भनिएर विभिन्न मितिमा नियुक्त भएका कार्यवाहक सदस्य सचिव राजु कुमार खत्री कोषाध्यक्ष नारायण प्रसाद सुवेदी कार्यकारी निर्देशक लक्ष्मी पुन र परिषदमा नियुक्त भइरहेका सदस्यहरूको नियुक्ति प्रक्रिया के कस्तो भएको र उहाँहरूले कहाँबाट योग्यता पुरा गर्नुभयो र ऐन र निमावलीले तोके अनुसार उहाँको योग्यता पुग्छ र अनुभव छ भन्ने विषयलाई ल्याएर पौष पाँच गते विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका तर्फबाट पशुपति क्षेत्र विकास कोषमा एउटा निवेदन दर्ता हुन्छ र पशुपति क्षेत्र विकास कोषले त्यसको जवाफ दिन आनाकानी गर्छ र यति भन्छ अब यो चिज पुगेर ऊ चिज पुगेर अहिले जवाफ दिन हामी असमर्थ छौँ ल उसो भए अब सूचना आयोगबाटै जवाफ खोजिन्छ भनेर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले आज राष्ट्रिय सूचना आयोगमा लिखित उजुरी गरेको छ सूचना अधिकित गौरी शङ्कर पराजुलीका विरुद्ध र त्यसपछि एकाएक रूपमा खेसरा तयार गरेर पठाइन्छ त्यो खेसरामा लेखिन्छ राजु कुमार खत्री जो कार्यवाहक सदस्य सचिव पनि हुनुहुन्छ उहाँको योग्यता यसै गरी अर्का योग्यता भनेका कोषाध्यक्ष नारायण प्रसाद सुविदी र कार्यकारी निर्देशक भनिए कि लक्ष्मी पुनको योग्यता खुलाइन्छ र सदस्यहरूको योग्यता पनि छैन र कुनै पनि पदाधिको अनुभव पनि छैन दर्शक अचम्म छ अहिले भनेको छ स्पष्ट व्यवस्था गरेको छ कार्यकारी निर्देशक हुन कम्तीमा पनि पन्ध्र वर्ष नेपाल सरकारको द्वितीय श्रेणीको अफसर हुनुपर्छ वा विश्वविद्यालयको प्राध्यापक हुनुपर्छ के लक्ष्मीपुनलाई यो चिज लागु हुँदैन वा गौरी शङ्कर पराजुलेलाई यो कुरा हेक्का छैन छैनन् भने हामी पढाइदिन्छौँ आउन उनलाई आग्रह छ उनको नेवावली उनीसँग छैनन् भने हामीसँग छ कृपया सम्पर्क राख्न म प्रवक्ता ले त ढाँटे ढाँटे प्रवक्ता त फोन उठाउँदैनन् र सूचना अधिकृत भनिएका गौरी शङ्कर पराजुलीले पढेका छैनन् भने पढाइदिन्छौ हामी हिन्दू टेलिभिजन यो चुनौती दिन्छ हिन्दू टेलिभिजन हरेक गतिविधिहरू यहाँहरूका बिचमा राखिरहेका छौँ हामी अठोट गर्छौ हामीले उठाएका हरेक प्रश्नहरू कानुनी छन् हामीले उठाएका हरेक प्रश्नको चुनौती दिन चाहन्छौँ पशुपति मासिँदैछ पशुपति किता काट गरेर यिनका पेवा बन्दैछन् हुनसक्छ दाजुभाइको अंश लाग्ने भए अंश पनि लाग्थ्यो होला अंश होइन यिनीहरू त त्यहाँबाट केपो मोर्ता एउटा भन्छन् के मुसालाई बितेपछि पानीमा डुबे भने त्यत्रा हुन्छ हो यिनै क्रम कर्मको रूपमा यतिखेर पशुपति क्षेत्र विकास कोषलाई दुनो बनाउँदैछन् खबरदार हामी तिनका घरहरू पनि हामीले को बारेमा उनका व्यक्तिगत विवरणहरू पनि भविष्यका दिनमा आउन हामीलाई थाहा छ को हो कहाँबाट चप्पल पड्काएर पशुपति क्षेत्र विकास कोषमा प्रवेश कसले गरे कसले कसको राजनीति आड लिएर गरे कसले जनै काट्न उक्साए कसले टुप्पी काट्ने उक्साए कसले पशुपति नाथका भट्ट भण्डारीहरूमाथि आक्रमण गरेर उक्साएर त्यो पदमा पुगे त्यो पनि थाहा छ हामीलाई थाहा छ नेपाल वेद विद्यासंघको भात खाएर पशुपतिलाई हानि पुर्याउने व्यक्तिहरू कहाँबाट आइपुगे त्यो पनि थाहा छ हामीलाई दर्शक हामी यति भनिरहँदा तपाईँहरूको तपाईँहरूको सत्य तथ्य निष्पक्ष समाचार हेर्ने वातावरणका लागि हामी पक्कै जमरको कस्नेछौँ हामीलाई हाम्रो पत्रकारिताले पक्कै निष्पक्षता सिकाएको छ हामी निष्पक्ष छौँ स्वतन्त्र छौँ र हामी अघि बढिरहेका छौँ चाहे त्यो पशुपति क्षेत्र विकास कोषका निवर्तमान पदाधिकारी हुन् वा वर्तमानमा भनिएका कुनै पनि पदाधिकारी वा आफूलाई साँडै सम्झने कर्मचारीहरू भ्रष्टाचारको सञ्जाल बन्न खोजियो भने पक्कै तिम्रा मस्याहरूले तिमीलाई संरक्षण गर्न सक्दैनन् यहाँ हिन्दू जागिसकेका छन् अब तिम्रा मस्यापनको दिन पनि सकिँदैछ मुकुट उतारिन्छ उतारिन्छ दर्शक हामी यही बिचमा तयार गरिएको यो रिपोर्ट यहाँहरूको लागि प्रस्तुत गर्दैछौँ